प्रोग्रामिङ एप्रोच यसको बारेमा जुन कुरा गर्यौँ त्यसमा केही कुरा सरसर्ती भन्छु म। हाम्रो प्रोग्रामिङ एप्रोचलाई हेर्दाखेरि अहिलेसम्म हामीले त जुन 4 वटा एप्रोचहरू देख्छौँ प्रोग्रामिङमा, त्यसमा चाहिँ इम्पेरेटिभ, एप्लिकेटिभ, त्यसपछि रुल बेस र अब्जेक्ट ओरिएन्टेड गरेर। र त्यसमा पनि हामीले यहाँ फोकस गर्ने भनेको प्रोसिड्युरल एप्रोच, जसलाई इम्पेरेटिभ प्रोग्रामिङ प्याराडाइम र अब्जेक्ट ओरिएन्टेड प्याराडाइम, त्यो दुईटाको कम्पेरिजन गर्दै थियौँ। र प्रोसिड्युरल एप्रोचमा बेसिकल्ली प्रोसिड्युरल एप्रोचमा के बुझ्नु पर्यो भन्दाखेरि यो एउटा ट्रेडिसनल प्रोग्रामिङ मेथोडोलोजी हो, पहिलेदेखि चलिआएको। अनि त्यसमा चाहिँ प्रोग्राम भन्ने बित्तिकै कलेक्सन अफ स्टेटमेन्ट्स अथवा कलेक्सन अफ इन्स्ट्रक्सन्स भनेर बुझ्नु पर्यो। प्रोग्राम बनाउने भनेको टास्कलाई फोकस गर्ने, किनकि हरेक स्टेटमेन्टले एउटा एउटा टास्क गर्छ। त्यसको आधारमा हामीले त्यस्तै स्टेटमेन्टहरूलाई कलेक्ट गरेर हामीले एउटा प्रोग्राम बनाउन सक्छौँ। भने जस्ट प्रोग्राम इज द कलेक्सन अफ स्टेटमेन्ट, र यो स्टेटमेन्ट ओरिएन्टेड अथवा टास्क ओरिएन्टेड भनेर भनिन्छ। त्यसपछि यो टप डाउन मेथोडोलोजी हो। प्रोग्राम डिजाइन गर्दाखेरि हामीले टप डाउन, त्यसको अर्थ सबभन्दा पहिले होल प्रोग्रामको बारेमा कसरी सल्भ गर्ने भनेर त्यो डिजाइन गर्छौँ। अनि त्यसपछि गएर त्यहाँभित्र आउने सब टास्कहरू अथवा त्यसलाई चाहिँ फङ्सन भनौँ, सब रुटिन भनौँ, प्रोसिड्योर भनौँ, जुनसुकै नाम दिउँ एउटै कुरा हो। सब फङ्सनहरू हामीले सब रुटिनहरू बनाउँदै जान्छौँ। भनेको टास्कलाई डिभाइड गर्दै जान्छौँ सानो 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 स्केलसम्म, र एउटा सानो कामको लागि सानो एउटा फङ्सन बनाएर त्यस किसिमले प्रोग्रामलाई डिजाइन गर्छौँ। पहिला सुरुमा ओभरअल प्रोग्राम, त्यसपछि अनि त्यसलाई ब्रेकडाउन गर्दै बटमसम्म पुग्ने, त्यसैले यसलाई टप डाउन मेथोडोलोजी भनिएको हो। र यसभित्र अर्को स्ट्रक्चर प्रोग्रामिङको एप्रोचको बारेमा डिस्कस गरेका थियौँ। स्ट्रक्चर प्रोग्रामिङ एप्रोचमा स्ट्रक्चर प्रोग्राम हुनको लागि बेसिकल्ली 3टा कुरा भनेको थिएँ मैले हिजोको क्लासमा, सिक्वेन्स, सिलेक्सन र इटरेसन भनेर यो 3टा कुराहरू हुन्छ। सिक्वेन्स भन्ने बित्तिकै स्टेटमेन्टको एक्जिक्युसन 1 बाई 1 एउटा पछि अर्को जसरी जुन सिक्वेन्समा लेखेको छ त्यही सिक्वेन्समा हुनुपर्छ। सिलेक्सन स्ट्रक्चरहरू भनेको कन्ट्रोल स्ट्रक्चर, जुन कन्डिसनल स्टेटमेन्टको बेसमा, जसको सिङ्गल इन्ट्री पोइन्ट सिङ्गल एक्जिट पोइन्ट एउटै डिफाइन हुन्छ। एक ठाउँबाट इन्ट्री गर्ने पोइन्ट, अर्को ठाउँबाट एक्जिट गरेर नेक्स्ट स्टेटमेन्टमा मुभ हुने ठाउँ, त्यो कन्ट्रोल स्ट्रक्चरहरू भयो। त्यस्तै अर्को इटरेसन थियो लुप, जुन चाहिँ सर्टेन ब्लक अथवा सर्टेन नम्बर अफ स्टेटमेन्ट मल्टिपल टाइम रिपिट गर्ने बेस्ड अन द कन्डिसन डिफाइन इन द कन्डिसन ब्लक। र यो 3टा कुराहरू मस्ट हुनु पर्यो। त्यसैको बेसमा अब प्रोग्राम लार्ज हुँदै गयो भने त्यसलाई ब्रेकडाउन गरेर हामीले सानो सानो फङ्सनहरूमा डिभाइड गर्छौँ, अनि मोडुलहरू डेभलप गर्छौँ, अनि जोड्दै गएर त्यसलाई चाहिँ अनि कम्प्लिट प्रोग्राम बनाउँछौँ भने त्यसैको बेसमा यसलाई मोडुलर प्रोग्रामिङ पनि भन्ने गरिन्छ। अब यसको ड्रब्याक्स भनेको यसले स्टेटमेन्टलाई मात्रै, टास्कलाई मात्रै टास्क ओरिएन्टेड भएको हुनाले रियल वर्ल्डको प्रब्लमलाई यसले एड्रेस गर्न कम्प्लिटली सकेन। त्यसले गर्दाखेरि हामीले नयाँ खालको मेथोडोलोजी खोज्नुपर्ने भयो। र खोज्दै जाँदाखेरि नयाँ खालको मेथोडोलोजीहरू डेभलप भएका छन्, र जुन मेथोडोलोजी हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ मेथोडोलोजी भनिन्छ प्रोग्रामिङको फिल्डमा। र प्रोग्रामिङको फिल्डमा अब्जेक्ट ओरिएन्टेड मेथोडोलोजी यो अहिलेको मोडर्न मेथोडोलोजी हो। र अहिलेका सबै ल्याङ्ग्वेजहरूले प्राय भनेको लेटेस्ट ल्याङ्ग्वेजहरू जति पनि हुन्छन् यही टेक्नोलोजीमा बेस भएर आएका हुन्छन्। अब यसमा फन्डामेन्टल कन्सेप्ट के छ त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको भन्दाखेरि, फन्डामेन्टल थिङ इज अब्जेक्ट। यसमा मेन फोकस भनेको अब्जेक्टमा हुन्छ। र अब्जेक्ट भनेको के, वाट इज अब्जेक्ट भन्दाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि एनी इन्टिटी विच इज इन द सिस्टम द्याट वी आर गोइङ टु डिफाइन इज कल्ड द अब्जेक्ट। अब यसलाई इन्फर्मल वेमा भन्दाखेरि हाम्रो वरिपरि कुनै पनि हामीले जुन सिस्टमको बारेमा सोच्दैछौँ त्यहाँ वरिपरि त्यो सिस्टमसँग इन्टरेक्ट गर्ने जति पनि इन्टिटीहरू छन् ती सबैलाई अब्जेक्ट भन्न सकिन्छ। जस्तै एउटा क्लासरुमभित्र गयो भने त्यहाँ भएको टेबल, चेयर,
बोर्ड जति पनि चिजहरू छन् ती सबै अब्जेक्ट हुन्। त्यहाँ बस्ने स्टुडेन्ट अब्जेक्ट, त्यहाँ बस्ने टिचर अब्जेक्ट, सबै कुराहरू जुन हामीले देख्न सक्छौँ दोज आर द अब्जेक्ट्स। र त्यहाँ त्यो सिस्टमभित्र भएका अब्जेक्टहरूको रियल एट्रिब्युट्स बिहेभियरहरूलाई प्रोग्रामले मोडलिङ गर्नु पर्यो भने त्यस्तो केसमा हामीले अब्जेक्ट ओरिएन्टेड मोडलिङ युज गर्ने। र अब्जेक्ट ओरिएन्टेड कन्सेप्टमा के कुरा आउँछ भन्दाखेरि डाटालाई इम्फेसिस दिइन्छ रादर देन फङ्सन। किन भन्दाखेरि डाटा के को लागि युज हुन्छ भन्दाखेरि त्यही अब्जेक्टको एट्रिब्युटहरूलाई रिप्रेजेन्ट गर्नलाई डाटा युज गर्छौँ। र यसमा त्यो डाटाको प्राइभेसीको कुरा पनि आउँछ। र त्यो डाटालाई कसरी एक्सेस गर्ने, कहाँसम्म एक्सेस दिने, कसले एक्सेस गर्न पाउने, कसले नपाउने भन्ने कुराहरू सबै कुरा डाटा स्ट्रक्चर डिफाइन गर्दाखेरि नै सबै कुरा मेन्टेन गरिन्छ। र त्यसमा डाटा प्लस अनि त्यसलाई अपरेट गर्ने अपरेटरहरू जसलाई फङ्सन भनौँ। र C++ मा हामी फङ्सन नै प्राय टर्म युज गर्छौँ। र अरू जावामा गयो भने त्यहाँ चाहिँ मेथड भन्ने गर्छ, त्यही कुरा हो। फङ्सनलाई त्यहाँ मेथड भन्ने नाम दिइन्छ। र त्यो फङ्सन अनि त्यो फङ्सनले अपरेट गर्ने डाटा त्यो सबैलाई एउटै डाटा स्ट्रक्चरभित्र इन्क्लुड गरेर एउटा बन्डल अफ डाटा स्ट्रक्चर हामी क्रिएट गर्न सक्छौँ यसमा। र त्यो फेसिलिटी भनेको यहाँ अलिकति सी को स्ट्रक्चर जस्तै C++ मा पनि स्ट्रक्चर छ, स्ट्रक्चरभित्र पनि केही कुरा गर्न सकिन्छ। तर कम्प्लिटली फेरि अब्जेक्ट ओरिएन्टेडको कन्सेप्टमा स्ट्रक्चरभित्र जान सकिँदैन। र त्यसको लागि नयाँ टाइपको डाटा स्ट्रक्चर छ, द्याट इज क्लास। र त्यही क्लासको एउटा इन्स्टेन्सको रूपमा अब्जेक्ट भनेर हामीले प्रोग्राममा बुझ्दाखेरि क्लासकै इन्स्टेन्सको रूपमा बुझ्नु पर्यो। जसरी स्ट्रक्चरबाट भेरिएबल बनाइन्छ त्यस्तै क्लासबाट पनि भेरिएबल जस्तै हामी इन्स्टेन्स क्रिएट गर्छौँ, त्यसलाई चाहिँ अब्जेक्ट भन्ने गरिन्छ। त्यो अब्जेक्ट एक्चुअली के हो भन्दाखेरि हामीले जेको बारेमा प्रोग्राम बनाउँदैछौँ, जस्तो प्रोग्राम बनाउँदैछौँ त्यो प्रोग्रामभित्र आउने जति पनि इन्टिटीहरू छन्, फिजिकल इन्टिटीहरू, त्यसैलाई नै हामीले टिपेर त्यसको एट्रिब्युटहरूलाई मोडलिङ गरेर एउटा डाटा स्ट्रक्चर क्रिएट गर्ने हो। र त्यसैलाई यहाँ चाहिँ क्लास भन्ने नाम दिया हुन्छ। र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा जुन चाहिँ प्रोसिड्युरल एप्रोचमा गर्न नसकेका कुराहरू, जुन एक्ज्याक्ट अब्जेक्टको रिप्रेजेन्टेसन गर्न सकिन्थ्यो, त्यो कुरालाई यसले इन्स्योर गरेको छ। र यसले सँगसँगै इन्क्याप्सुलेसन, एब्स्ट्र्याक्सन, इनहेरिटेन्स, पोलिमर्फिजम, मेसेज पासिङ जस्ता यस्ता फिचरहरूलाई पनि एनहान्स गरेको छ। र जुन सी ल्याङ्ग्वेज जुन हाम्रो प्रोसिड्युरल एप्रोचमा थियो उसले यस्ता कुराहरूलाई ह्यान्डल गर्न सक्दैन। तर C++ मा अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भएकोले यसमा यी सबै कुराहरू ह्यान्डल गर्न सक्छ। अब यो भन्या के हो यसको बारेमा हामी सरसर्ती आउँला। अब जस्तै ल्याङ्ग्वेजहरूको इक्जाम्पलको लागि C++ भइहाल्यो, यो हामीले यही कोर्समा पढ्छौँ। र योभन्दा पहिलेका ल्याङ्ग्वेजहरू सिमुला जुन चाहिँ सिस्टम सिमुलेसनमा युज हुने ल्याङ्ग्वेज थियो, स्मल टक, त्यस्तै पाइथन अहिले पनि युज हुन्छ, C# पनि मस्टली युज गर्छन् आजकल, यो लेटेस्ट पछिकै ल्याङ्ग्वेज हो। त्यस्तै भिजुअल बेसिक भनेको एउटा पुरानो ल्याङ्ग्वेज थियो, अहिले भिजुअल बेसिक .NET भनेर आउँछ। त्यो .NET प्लेटफर्ममा जुन ल्याङ्ग्वेज छ त्यो भनेको अब्जेक्ट ओरिएन्टेड कन्सेप्टमा हो। त्यस्तै जावा अब्जेक्ट ओरिएन्टेड कन्सेप्टमा हो। त्यस्तै अहिले वेबतिर ASP.NET भन्ने जुन ल्याङ्ग्वेज पनि हामी युज गर्छौँ, त्यो पनि अब्जेक्ट ओरिएन्टेड नै हो। र .NET प्लेटफर्ममा जति पनि ल्याङ्ग्वेजहरू युज गर्न सकिन्छ त्यो सबै अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजभित्रै पर्छन्। र यो बेसिक एक्सप्लानेसन। र यसमा जेनरली के हुन्छ अब्जेक्ट ओरिएन्टेडमा भन्दाखेरि यो पोइन्टहरू सरसर्ती हेरौँ। इम्फेसिस अन डाटा रादर देन प्रोसिडर्स। प्रोसिडर्स भनेको फङ्सनहरू अथवा प्रोसिडरहरू भन्दा बढी यसले डाटालाई इम्फेसिस दिन्छ, जुन जस्ट अपोजिट टु प्रोसिड्युरल एप्रोच। प्रोसिड्युरल एप्रोचमा इम्फेसिस भनेको प्रोसिड्युरलाई दिन्थ्यो, के गर्ने भन्ने कुरालाई फोकस गरिन्थ्यो। र यसमा के अब्जेक्ट छ, त्यसका के एट्रिब्युट छन् भन्ने कुरालाई यो डाटाले रिप्रेजेन्ट गर्छ, डाटालाई इम्फेसिस दिन्छ। प्रोग्राम्स आर डिभाइडेड इन्टु द अब्जेक्ट।
र प्रोग्रामहरु बनाउँदाखेरि त्यहाँ हामीले फंक्सनको मात्रै कुरा गरेका थियौं। यहाँ अब्जेक्टको कुरा आउँछ। त्यो भित्र सुरुमै प्रोग्राम डिजाइन गर्दाखेरि व्हाट आर द मेन अब्जेक्ट्स इन दिस सिस्टम भनेर त्यहाँबाट स्टार्टिङ हुन्छ। त्यस्तै किसिमले डाटा स्ट्रक्चर्स आर डिजाइन सच दैट दे क्यारेक्टराइज द अब्जेक्ट्स। अब हामीले त्यो अब्जेक्टहरु फाइन्ड आउट गरिसकेपछि त्यो अब्जेक्टलाई रिप्रेजेन्ट गर्ने एक्चुअल रिप्रेजेन्ट गर्न सकिने डाटा स्ट्रक्चर डिजाइन गर्नु पर्यो। त्यो भनेको डाटा मोडलिङको कुरा भयो। त्यसपछि नेक्स्टमा के फंक्शन एन्ड डाटा आर टाइड टुगेदर इन द डाटा स्ट्रक्चर सो दैट डाटा एब्स्ट्रैक्शन is introduced in addition to procedural abstraction। र यसमा चाहिँ डाटा एब्स्ट्रैक्शनको काम हामीले के गर्छौं भन्दाखेरि त्यो डाटाहरु जसले चाहिँ अब्जेक्टलाई रिप्रेजेन्ट गर्छ त्यो डाटा स्ट्रक्चर प्लस त्यसलाई अपरेट गर्ने फंक्शनहरुलाई एकै ठाउँमा कलेक्ट गरेर एउटै बन्डल बनाएर एउटा एब्स्ट्रैक्ट डाटा टाइप बनाउँछौं। र त्यो भनेको डाटा एब्स्ट्रैक्शनको मेकानिजम भयो। अब डाटा is hidden and cannot be accessed by external function। अब यसमा एउटै डाटा स्ट्रक्चर भित्र एब्स्ट्रैक्ट डाटा टाइप भित्र फंक्शन पनि त्यसलाई अपरेट गर्ने सबै त्यही छ, डाटा पनि त्यही छ भने बाहिरबाट अरु एक्सटर्नल एन्टिटीहरुले डाइरेक्टली त्यसलाई एक्सेस गर्न पाउँदैन। त्यसैले डाटाको प्राइभेसी हुन्छ, डाटा हाइडिङको कन्सेप्ट इम्प्लिमेन्ट गरेका हुन्छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले। त्यस्तै अब्जेक्ट क्यान कम्युनिकेट विथ इच अदर थ्रु फंक्शन्स। फंक्शनहरुको माध्यमबाट अब्जेक्टहरुको एक आपसमा कम्युनिकेसन हुन्छ, जसलाई हामीले यहाँ मेसेज पासिङ मेकानिजम भनेर भन्ने गरिन्छ। र न्यू डाटा एन्ड फंक्शन क्यान बी इजिली लोडेड। र नयाँ डाटा फंक्शनहरु चाहिँ सजिलैसँग एड गर्न सकिन्छ हाम्रो प्रोग्राममा। त्यस्तै फलो बटम अप एप्रोच। अब बटम अप एप्रोच भन्ने बित्तिकै हामीले यसको स्टार्टिङ कहाँबाट गर्छौं भन्दाखेरि बटमबाट गर्छौं। भनेको बटम लेभल भनेको हामीले त्यो सबभन्दा पहिला के प्रोग्राम बनाउने भन्दा पनि त्यो प्रोग्रामको लागि के अब्जेक्ट छन् भनेर खोज्छौं। त्यसैले अब्जेक्ट भनेको बेसिक एन्टिटी भयो, बटम भयो। र अब्जेक्टको डाटा स्ट्रक्चर मोडलिङ गरिन्छ, अलि माथि गयो। त्यसपछि गएर बल्ल फर्दर प्रोग्राम डेभलपमेन्टतिर जान्छ। भनेपछि स्टार्टिङ पोइन्ट भनेको बटम भयो, सानोबाट यसले सुरु गरेर त्यसपछि यसलाई चाहिँ टप लेभलको प्रोग्रामसम्म पुग्ने हो, जुन चाहिँ जस्ट अपोजिट टु प्रोसिड्युरल एप्रोच। प्रोसिड्युरल एप्रोचमा हामी के गर्थ्यौं भन्दाखेरि पहिला होल प्रोग्रामको बारेमा डिजाइन गर्थ्यौं अनि त्यसपछि त्यसमा ब्रेकडाउन गरेर बल्ल फंक्शन लेभलसम्म पुग्थ्यौं। र यसमा सुरुमै अब्जेक्ट भन्ने बित्तिकै डाटा अनि त्यो डाटालाई अपरेट गर्ने फंक्शन अनि डाटा र फंक्शन मिलाएपछि डाटा एब्स्ट्रैक्शन, एब्स्ट्रैक्ट डाटा टाइप अनि त्यो एब्स्ट्रैक्ट डाटा टाइपलाई इम्प्लिमेन्ट गर्नलाई बल्ल त्यसपछि अनि प्रोग्राम डिजाइनतिर गइन्छ। र यसलाई चाहिँ बटम अप एप्रोच भनेर भन्न सकिन्छ। अब यसमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भित्र अलिकति हेर्दाखेरि यसमा डायग्रामेटिकली हेर्दाखेरि सपोज एउटा सिस्टम छ जसमा तीनटा अब्जेक्ट छन्, ए बी र सी भनेर आइडेन्टिफाई भयो भने यो अब्जेक्ट ए, अब्जेक्ट बी, अब्जेक्ट सी भनेको यो बेसिक एन्टिटीहरु भयो एउटा प्रोग्राम भित्र आउने। त यो बेसिक एन्टिटीको अब अब्जेक्ट ए को लागि के ले रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने डाटाहरु यहाँ चाहियो एउटा। त यो डाटालाई एक्सेस गर्ने फंक्शनहरु पनि चाहियो। त्यस्तै अब्जेक्ट बी को डाटा के हो त्यो चाहियो, फंक्शन के हो त्यो चाहियो। यो फंक्शनले यो डाटालाई कसरी अपरेट गर्छ सबै मेकानिजम यही डाटा स्ट्रक्चर भित्र डिफाइन हुने हो। त्यस्तै अब्जेक्ट सी सिमिलरली भनेपछि एउटा अब्जेक्ट अर्को अब्जेक्ट गरेर सिस्टममा हुने जति पनि अब्जेक्टहरु छन् सबै अब्जेक्टहरुलाई हामीले एक किसिमले इन्डिभिजुअली डिफाइन गर्छौं। त्यसपछि गएर बल्ल अब्जेक्टको बीचको रिलेसनशिप, बिहेभियर, तिनीहरुको फंक्सनालिटी भन्ने कुराको लागि अनि यिनीहरुको लिंक अप गर्दै गएर अनि फाइनल्ली बल्ल प्रोग्राम डिजाइनतिर गइन्छ। भनेपछि यो एउटा अब्जेक्ट ओरिएन्टेडको डाटा मोडलिङको कन्सेप्ट हो। अब अलिकति क्यारेक्टरिस्टिक तिर जाउँ। सुनिरहेको छ कि छैन? एकहोरो बोलिराख्ने, फेरि केही पनि नसुन्ने नि होला। यसो सुनेन भने इन्टरप्ट गर्नु। अब अब्जेक्ट ओरिएन्टेडको क्यारेक्टरिस्टिक्स यसको बारेमा डिटेलमा हामी यो कोर्समा पुरै पढ्छौं। यही क्यारेक्टरिस्टिक्स 1 बाइ 1 च्याप्टर वाइज आउँछ।
र अहिले चाहिँ सर हेर्दाखेरि बेसिक क्यारेक्टरिस्टिकहरुमा के आउँछ त भन्दाखेरि एउटा डाटा एब्स्ट्र्याक्सन भन्छ। डाटा एब्स्ट्र्याक्सन भनेको अघि मैले जुन कुरा भने कुनै एउटा अब्जेक्ट छ, जस्तै एक्जाम्पलको लागि स्टुडेन्ट भन्ने अब्जेक्ट भयो। स्टुडेन्ट भन्ने अब्जेक्टको एट्रिब्युट्स भनेको स्टुडेन्टलाई डिस्क्राइब गर्ने के डाटाहरू चाहिन्छ, कस्तो कस्तो टाइपको डाटा चाहिन्छ, त्यो सबै कुरा हामीले आइडेन्टिफाई गरेर स्टुडेन्टलाई डिस्क्राइब गर्नु। त्यो भनेको जस्तै स्टुडेन्टको रोल नम्बर होला, इन्टिजर टाइपको भ्यालु चाहियो, नेम होला, एउटा क्यारेक्टर स्ट्रिङ चाहियो, त्यस्तै किसिमले एड्रेस होला, क्यारेक्टर स्ट्रिङ चाहियो, अनि क्लास कुन हो, सेक्सन कुन हो, एज कति हो, यो सबैको लागि एउटा एउटा डाटा टाइप चाहियो जुन हामी स्ट्रक्चर बनाउँथ्यौँ। सिमिलरली यहाँ चाहिँ एउटा क्लास भन्ने कन्सेप्ट आउँछ, क्लास भन्ने डाटा स्ट्रक्चर आउँछ। र त्यसरी क्लास बनाउँदाखेरि त्यो क्लासभित्र त्यो स्टुडेन्टको लागि जति पनि हामीले डाटाहरू राख्यौँ त्यो डाटालाई अब एक्सेस गर्ने पाइन्छ भन्ने कुरा पनि त्यही भित्र राखिन्छ। र एउटै क्लासभित्र स्टुडेन्टको एट्रिब्युटलाई रिप्रेजेन्ट गर्ने डाटा प्लस त्यसको अपरेट फङ्सनहरुलाई सँगसँगै भनेर। हेलो हेलो सर, के भयो? तपाईको आवाजै अड्की आइराछ। कहाँनिरबाट अड्क्यो? के भन्दै थिएँ म? एकैछिन अगाडिपट्टिको प्लस भने मात्र बुझ्यो। के भनेको? स्टुडेन्टको त्यो कुराहरु राम्रो। सर डाटा एब्स्ट्र्याक्सनबाट भन्दिनु न, अड्किरहेको थियो त्यो बेलादेखि नै तपाईको आवाज पुरै अड्किरहेको छ तपाईको। ल यो डाटा कहाँबाट अड्क्यो? डाटा छ नि ठिकै। सर हामीले अझ अड्किरहेको छ। सर अड्किरहेको छ अहिले सर। आवाज पुगेछ? नेटवर्क ल सरै गइदिनु भयो। रिकनेक्ट आन्छ। अहिले सुनिन्छ? सर आयो अहिले नि। आयो? स्क्रिनमा आयो कि आएन? आयो सर, स्क्रिनमा नि आयो। यो डाटा एब्स्ट्र्याक्सनको कुरा गर्दाखेरि यो अब्जेक्ट ओरिएन्टेडको फिचरहरुमा फर्स्ट डाटा एब्स्ट्र्याक्सन भनेको के भन्दाखेरि हामीले एउटा एब्स्ट्र्याक्ट डाटा टाइप बनाउने के को भन्दाखेरि एउटा अब्जेक्टको लागि, हरेक अब्जेक्टको लागि हामीले डाटा स्ट्रक्चर क्रिएट गर्नुपर्ने हुन्छ। सुरुमा कुनै पनि प्रोग्राम अब्जेक्ट ओरिएन्टेड प्रोग्राम लेख्दाखेरि डाटा एब्स्ट्र्याक्सन भनेको त्यसमा आउने अब्जेक्टको हामीले डाटा स्ट्रक्चर क्रिएट गर्ने, जसलाई एब्स्ट्र्याक्ट डाटा टाइप भनिन्छ, एडीटी। अनि यसमा एडीटी भन्ने बित्तिकै यसलाई केले रिप्रेजेन्ट गर्ने भन्दाखेरि क्लास, जसरी सी ल्याङ्ग्वेजमा स्ट्रक्चर थियो त्यस्तै सिमिलर कन्सेप्ट हो, क्लास भन्ने आउँछ यसमा। र क्लास भित्र हामीले अब्जेक्टको एट्रिब्युट्सहरु सबै कुरा त्यसमा राख्नु पर्यो। त्यसपछि त्यो अब्जेक्टको एट्रिब्युटहरुलाई इन्टर्याक्ट गर्ने, अपरेट गर्ने फंक्सनहरु पनि सबै त्यही क्लास भित्रै इन्क्लुड गर्नु पर्यो। नर्मल्ली स्ट्रक्चरमा के हुन्थ्यो, डाटा मात्रै आउँथ्यो, फंक्सनहरु सबै डाटा पनि त्यही हुन्छ, फंक्सन पनि त्यही हुन्छ, र सबैलाई एकै ठाउँमा मिलाएर बन्डल नै एब्स्ट्र्याक्ट डाटा टाइप भन्यो। अब बाहिर त्यसको एब्स्ट्र्याक्ट किन भन्दाखेरि जसले त्यो डाटा स्ट्रक्चर क्रिएट गर्छ उसले मात्रै
त्यसको बारेमा डिटेलिङ सबै उसलाई मात्रै थाहा हुन्छ। अरूले एउटा बाहिरको ओभरभ्यू मात्रै पाउने हो र त्यहाँबाट त्यसलाई एक्सेस गर्न मात्रै जति एक्सेस दिएको छ त्यति मात्रै पाउने हो। सबै कुरा एक्सेस हुँदैन, रेस्ट्रिक्सन हुन्छ। तर त्यसको डिटेल इम्प्लिमेन्टेसन कसरी गरिएको छ, के गरिएको छ भन्नेसँग युजरलाई सरोकार हुँदैन, अरूलाई सरोकार हुँदैन जसले त्यो डाटा स्ट्रक्चरलाई युज गर्छ। त जसले डिजाइन गरेको छ, जो ओनर हो, जो डेभलपर हो, उसलाई मात्र त्यसको इम्प्लिमेन्टेसन डिटेल सबै थाहा हुन्छ, कसरी बन्छ, के राखेको छ, के छ, कस्तो छ भन्ने कुरा उसलाई। त्यसैले यसलाई चाहिँ अरूबाट एब्स्ट्र्याक्ट बनाइयो। त्यसैलाई भनिन्छ डाटा एब्स्ट्र्याक्सन। र यो कन्सेप्ट C++ मा क्लास भन्ने हाम्रो एउटा डाटा स्ट्रक्चर छ। त्यो क्लास डाटा स्ट्रक्चर हामीले त्यसकै लागि युज गर्छौँ। र त्यसपछि एब्स्ट्र्याक्सन सँगसँगै जोडिएर आउँछ अर्को इन्क्याप्सुलेसन। भन्नुको अर्थ त्यही एब्स्ट्र्याक्सन गर्दा जे मेकानिजम बनाइन्छ त्यसैलाई नै इन्क्याप्सुलेसन भने हो। भने डाटा एन्ड फङ्सन आर पुट टुगेदर टु फर्म अ कम्प्याक्ट क्याप्सुल भनेर थाहा छँदैछ। हामीले मेडिकलमा क्याप्सुल भनेर जुन देख्छौँ, बाहिरबाट यसो क्याप लगाएको हुन्छ, भित्र चाहिँ औषधिको पाउडर के राखेको हुन्छ। र कुनै पनि बिमारीलाई डक्टरले क्याप्सुल दियो भने उसले फोडेर के रहेछ भनेर घोलेर खाने गर्दैन। टक्क मुखमा भनेपछि भित्र के एब्स्ट्र्याक्ट के राखेको छ भन्ने थाहा छैन। क्याप्सुल हो, यसले ठिक गर्छ, यसले यो रोगलाई उपचार गर्छ भन्ने किसिमले डाक्टरले दिएको छ, त्यही आधारमा उसले बिरामीले खाछ। हो त्यस डाटा स्ट्रक्चरको एउटा क्याप्सुल बनाउने भनेको जति पनि अब्जेक्ट छन् हरेक अब्जेक्टको डाटा त्यसलाई रिप्रेजेन्ट गर्ने डाटाहरू के हुन्, जसले चाहिँ अब्जेक्टको एट्रिब्युटलाई रिप्रेजेन्ट छ, त्यो पार्ट प्लस ती एट्रिब्युटलाई ह्यान्डल गर्ने अरू फङ्सनहरू सबैलाई एकै ठाउँ राखेर प्याक गर्ने कामलाई नै इन्क्याप्सुलेसन भनिन्छ। त इन्क्याप्सुलेसनले यो डाटा हाइडिङ एब्स्ट्र्याक्सन गर्ने काममा हेल्प गरे। त्यसैले इन्क्याप्सुलेसन जुन सी ल्याङ्ग्वेजमा हामीले स्ट्रक्चरलाई इन्क्याप्सुलेसनमा राख्न सक्दैनौँ, C++मा स्ट्रक्चर पनि इन्क्याप्सुलेट गर्न मिल्छ। स्ट्रक्चर भित्रै पनि फङ्सनहरू राख्न मिल्छ। पछि डिटेलमा हेरौँला, इक्जाम्पल पनि गरौँला स्ट्रक्चर एज अ इन्क्याप्सुलेसन जुन C++मा पोसिबल छ। तर स्ट्रक्चरलाई इन्क्याप्सुलेट गर्नु र फेरि त्यसको छुट्टै क्लास बनाएर इन्क्याप्सुलेट गर्नुमा अलिकति डिफ्रेन्स के हुन्छ भन्दाखेरि त्यो डाटा क्वान्टिटीको फरक आउँछ। स्ट्रक्चरभित्र सबै कुरा पब्लिक र क्लासभित्र सबै कुरा पब्लिक नभएर पब्लिक प्राइभेट सकिन्छ। फेरि अड्क्यो इन्क्याप्सुलेसन मैले भनेको कुरो केही थाहा भयो? इन्क्याप्सुलेसनमा सुन्थ्यो अनि अड्क्यो। अहिले सुनिरहेछ? सुनिरहेछ। यो निकेश महर्जन हजुर सर सुनिरहेको हो? यो निकेशको यहाँ यो प्रोफाइलमा आएको जुन पिक्चरको एउटा लोगो आछ त्यसको पछाडि पनि एउटा क्याप्सुल देखेँ मैले है। त्यही क्याप्सुलकै कुरा गरिरहेको थिएँ। क्याप्सुल हामीले जुन मेडिकलको क्याप्सुल देख्छौँ त्यसभित्र के छ भनेर खोलेर कसैले हेर्न थाल्छ र? थाल्दैन सर। कहिलेकाहीँ बिरामी भएर एन्टिबायोटिक क्याप्सुल त्यस्तै सिमिलरली इन्क्याप्सुलेसन भनेको त्यही कन्सेप्ट हो। त यो इन्क्याप्सुलेसन हामीले यति बुझौँ कि अब्जेक्टको रिप्रेजेन्टेसन गर्दाखेरि जे डाटाहरू युज हुन्छ, जे डाटाहरू चाहिन्छ, ती सबै डाटा प्लस त्यो डाटालाई अपरेट गर्ने फङ्सन
डाटा बाइन्ड गरेर हामीले एउटा डाटा स्ट्रक्चर बनाउँछौँ, द्याट इज कल्ड द इन्क्याप्सुलेसन। जुन स्ट्रक्चर भन्दा अलिकति भिन्न भनेर बुझ्नु पर्यो। स्ट्रक्चरमा के थियो, स्ट्रक्चर भित्र डाटा सर पूरा अड्किरहेछ। हामी राख्ने फेरि सर सुनेन, गाह्रो पो हुने भयो त। अरू बोल्यो भने चाहिँ सुनिन्छ, यो पढायो भने चाहिँ नसुनिने रहेछ कि। अब अरू नै बोलेर बस्नुपर्ने भयो होइन। अहिले चाहिँ सुनिरहेछ सर। सुनिरहेको कुरा गरिहाल्छु। स्ट्रक्चर पढ्यो सीमा, स्ट्रक्चर भित्र हामी के गर्थ्यौँ, फेरि अड्क्यो सर। डाटाहरू मात्रै राख्यौँ। फरक केही छ? स्ट्रक्चर भित्र डाटाहरू मात्रै हामीले राख्थ्यौँ सीमा। अब त्यो C++ मा स्ट्रक्चर भित्र डाटा मात्रै होइन, हामीले डाटा प्लस त्यो डाटालाई अपरेट गर्ने फङ्सन राख्न सकिन्छ एउटै ठाउँमा, स्ट्रक्चरको बाउन्ड्री भित्रै हो। त्यही कुरा फेरि C++ मा अब भन्दा पनि क्लास युज हुने हो। क्लास भित्र स्ट्रक्चर भन्दा अझ डिफ्रेन्ट मेकानिजम उस्तै हो, तर त्यहाँ भएको डाटालाई पनि हामीले क्याटेगोरिकल्ली प्राइभेट बनाउन सकिन्छ, पब्लिक छोड्न सकिन्छ, अनि नेक्स्ट प्रोटेक्ट गरेर इनहेरिटेन्सको लागि प्रोटेक्ट गरेर राख्न सकिन्छ। भनेपछि त्यहाँ इन्क्याप्सुलेसन भनेको डाटा र फङ्सनलाई बाइन्डिङ टुगेदर इन्टु द सिङ्गल युनिट, त्यसरी बुझ्नु पर्यो। अब यो इन्फर्मेसन हाइडिङ भन्यो। अब हाइडिङ पनि यहीसँग, जब हामीले एब्स्ट्र्याक्ट डाटा टाइप बनाउने भन्यो, एब्स्ट्र्याक्ट डाटा टाइप बनाउने भनेपछि त्यहाँभित्र धेरै कुराहरू हाइड गरेको हुन्छ। जेनरल अरू इन्टिग्रेसन डिटेल्स र जे फिचरहरू छ उसले चाहिँ पब्लिकली सार्वजनिक गरेको त्यो कुराहरू मात्रै हामीले यहाँ एक्सेस गर्न पाउँछौँ बाहिरबाट। डाटा हाइडिङ अर इन्फर्मेसन हाइडिङ is a most important feature in the subject oriented program. अब अर्को पोलिमर्फिजम भनेको के थाहा छ कसैलाई? पोलिमर्फिजम चेन जस्तो हुने। चेन जस्तो। चेन चेन अहिले मका पनि साउन्ड आउनु सर गयो। केही सुनिएन भएन। सर कस्तो बुझिरहेको छैन के? तपाईँको अब पठाइदिएन खै राम्रोसँग। भन्दै थिएँ मैले लास्टमा, अलि सिग्नलै लो आइरहेछ। सर पोलिमर्फिजम त्यही कुरा आएर। ल्याङ्ग्वेजबाट पोली भनेको मेनी, मर्फिजम भनेको फर्म्स है। पोलिमर्फिजम भनेको मेनी अड्क्यो सर, अड्क्यो। कुनै एउटै इन्टिटीको मल्टिपल रूपमा
सर राउटरै ल्याउनु पर्ने त्यस्तै हुन्छ सरको नेट स्लो रहेछ। सर ल्यान्ड केबलै जोडेर आउनु पर्ने भयो सर। ल्यान्ड केबल अहिले एभाइलेबल छैन। के भन्नुभएको सर? केही बुझ्दैन, हजुरको आवाजै अड्की अड्की आइरहेछ। अलि यो मल्टिपल ठाउँमा युज भएर हो कि जनाले चलाएर पनि छिमेकीको वाइफाई यो ठ्याक्क यो बिचको टाइममै अलिकति गाडी पनि हिजो पनि अलिकति यही टाइममा अलिकति अहिले आइरहेछ आवाज? हजुर सर आयो। आयो, म बोल्न थालेपछि फेरि गइहाल्छ। अब यसमा पोलिमर्फिजमको कुरा गर्दै थियौँ। यो फिचरहरू सरस्वती सकिहालौँ आज, त्यसपछि भोलिदेखि हामी अलिकति अलि गरौँला अर्को। पोलिमर्फिजम भन्ने बित्तिकै मेनी फर्म्स, any entity that can exist in many forms, that is called polymorphism. अब पोलिमर्फिजमको कन्सेप्ट यहाँ कसरी आउँछ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा भन्दाखेरि, हामीले यहाँ सी ल्याङ्ग्वेज पढ्दाखेरि जति अपरेटरहरू पढ्यौँ, फङ्सनहरू पढ्यौँ, त्यसमा प्लस भन्ने अपरेटर, एक्जाम्पल प्लस भन्ने अपरेटर हामी एडिसनको लागि त्यहाँ युज गरेका थियौँ। त्यो बाहेक अरू कुनै पनि युज भएको थिएन। र त्यो एडिसन पनि कस्तो भन्दाखेरि अलरेडी डिफाइन भएका बेसिक डाटा टाइपहरूमा एप्लाई गर्नलाई मात्रै त्यसले टेबललाई डाइरेक्ट लेख्यो भने त्यहाँ काम गर्दैन। त्यसको लागि अप्लाई गर्न भने प्लस एउटै हो अपरेटर, त्यसको रोलहरू फरक फरक हुनुहुन्छ। पोलिमर्फिजमले त्यही भन्छ। त्यस्तै फङ्सन एउटै नाममा हुन्छ, फरक फरक कामको लागि हामीले एउटै फङ्सन युज गर्छौँ। फरक लागि फरक फरक टास्कको लागि एउटै अड्क्यो सर। अहिले त यहाँ राम्रै देखाइरहेछ आउनु पर्छ। ल यो जति सुनिन्छ सुनौ, केही कुरा नभयो भने भोलिको क्लासमा पनि हेरौँला, नेक्स्ट क्लासमा पनि। सबैसँग नपुग्या हो कि कसैसम्म नपुग्या हो आवाज? सबैसँग नपुग्या सर, अहिले त अलि राम्रै आइरहेछ फेरि। पोलिमर्फिजम भनेको एबिलिटी टु म्यानिपुलेट डिफ्रेन्ट काइन्ड्स अफ अब्जेक्ट विथ ओन्ली वान अपरेसन युजिङ डिफ्रेन्ट इन्टिटी इन वान अपरेसन। जस्तै यो भनेको हामीले एउटै इन्टिटीलाई विभिन्न डिफ्रेन्ट अपरेसनमा युज गर्छौँ भने त्यसलाई पोलिमर्फिजम भनिन्छ। जस्तै एउटै फङ्सन फरक फरक कामको लागि युज गरिन्छ, जसलाई फङ्सन ओभरलोडिङ भन्छौँ यहाँ चाहिँ। त्यस्तै अपरेटर, एउटै अपरेटर फरक फरक कामको लागि फरक फरक डाटा टाइपमा युज गरिन्छ, डाटा ओभरलोडिङको कन्सेप्ट हो, त्यसलाई पनि पोलिमर्फिजम। र अर्को यो अब्जेक्ट ओरिएन्टेड हाम्रो C++ पढ्दाखेरि पोलिमर्फिजमको कन्सेप्ट चाहिँ दुई किसिमले आउँछ। एउटा स्ट्याटिक जसलाई चाहिँ ओभरलोडिङको कन्सेप्ट, अर्को डाइनामिक जुन चाहिँ
यो भर्चुअल फङ्सनको कन्सेप्ट। त भर्चुअल फङ्सन भनेको रन टाइममा एक्जिक्युट हुने पोलिमर्फिजम, अनि ओभरलोडिङ भनेको कम्पाइल टाइममा हुने पोलिमर्फिजम भनेर त्यस किसिमले छुट्याएको छ। यो के भनिन्छ भनेर त्यति अहिले सर्टकटमा। इनहेरिटेन्स भनेको जुन साइन्समा हामी पढ्दा इनहेरिटेन्सको कुरा आउँथ्यो यो एनिमल साइन्समा, त्यस्तै किसिमले इनहेरिटेन्स भनेको जेनेटिक क्यारेक्टरिस्टिक्स ट्रान्सफर हुन्छ भने जस्तै यहाँ पनि एउटा क्लास बनाइसकेपछि, एउटा डाटा स्ट्रक्चर बनाइसकेपछि त्यसभित्र भएका सबै फिचरहरू, सबै भनेको जुन जुन इनहेरिट हुन सक्ने फिचरहरू हुन्छ, त्यो फिचरहरू त्यसको नेक्स्ट जेनेरेसनलाई ट्रान्सफर भएर जानु पर्यो अटोमेटिकली। त्यो भनेको एउटा क्लास त्यो चाहिँ एक्जिस्टिङ डाटा टाइप, त्यसलाई चाहिँ इनहेरिटेन्स भनिन्छ। र त्यसरी इनहेरिटेन्सको माध्यमबाट हामीले नयाँ क्लासहरू ड्र गर्दाखेरि त्यसमा त्यसको पेरेन्ट क्लासमा जे फिचरहरू चाहिँ ट्रान्सफरेबल भनेर डिफाइन गरेको छ ती सबै ट्रान्सफर्म भएर जान्छन्, फेरि रिडिफाइन गर्नु पर्दैन। यसको बेनिफिट के हो भन्दाखेरि अब्जेक्ट ओरिएन्टेडमा एउटा क्लास बनाइसकेपछि त्यसमा केही चेन्जेसहरू फेरि चाहियो भने फेरि त्यही क्लासलाई नै मोडिफाई गर्नुको सट्टा हामीले त्यसबाट भएका फिचरहरू लिने र नयाँ फिचरहरू केही एड गर्ने किसिमले नयाँ क्लास डेराइभ गरेर जान सक्छौँ। त्यो चाहिँ जति लेभलसम्म पनि जतिवटासम्म पनि त्यसको रेस्ट्रिक्सन छैन। त्यो प्रोसेसलाई भनिन्छ इनहेरिटेन्स। र बेसिकल्ली यी चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा भएका फिचरहरू हुन् जुन चाहिँ रियल वर्ल्ड एप्लिकेसनमा यस्ता टाइपका फिचरहरू चाहिन्छन्। त्यही फिचरहरू यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ एप्रोचमा इम्प्लिमेन्ट गरेको छ। अब यसको एडभान्टेजेस भनेर हेर्दाखेरि एडभान्टेजेसमा यो मेकिङ द युज अफ इनहेरिटेन्स, रिडन्डेन्ट कोड इज इलिमिनेट एन्ड द एक्जिस्टिङ क्लास इज एक्सटेन्डेड भने फर्स्ट पोइन्ट यो हामीले रिडन्डेन्ट कोडलाई इलिमिनेट गरेर हामीले कोडलाई रियुज इनहेरिटेन्स दोहोऱ्याउने, रिपिट नगर्ने, त्यसैबाट क्लास फिचरहरू सबै लिएर हामीले नयाँ डाटा स्ट्रक्चरहरू बनाएर अगाडि जान सकिन्छ। यो अब्जेक्ट ओरिएन्टेड सर हजुरको आवाज त लास्टै अड्की आयो। फिचर हामीलाई दिएको छ। ल सर भोलि हेरिदिनु त अड्के लास्टै। सर बरु अरू टाइम मिलाएर गरौँला सर, अहिले लास्टै अड्क्यो के सर यो त। अरू टाइम भने अब कुन टाइम हुन्छ त? दिउँसोको टाइममा अलि हुन्छ, ठिकै छ। अब यसो टाइम मिलाएर गरौँला। त्यही त टाइम मिलाएर गरौँला हैन। अब अहिले चाहिँ फुर्सदै छ हैन सबैलाई। फुर्सद भन्नाले सर यस्तो हुन्छ कि नेट हल्का गाह्रो छ गाउँतिर। त्यो पनि हुन्छ सर, अब यसो गरौँ न, मिलाउँ। ठिक छ, आजको अब सुनेन भने आजको यतिकैमै रोकिदिन्छु म। हुन्छ सर, त्यही त अगाडिदेखि केही बुझेकै छैन सर। त्यो तपाईँले अगाडि योभन्दा अगाडिल्लो स्लाइड देखाएको नै केही राम्रोसँग बुझेकै छैन, अड्की आइरहेछ आवाजै। एकचोटि म यो स्लाइड चाहिँ अपलोड गरिदिन्छु। स्लाइड यही फाइल यही उसको फाइलमा अपलोड गरिदिनु अनि हामी हेर्छौँ नि। एकचोटि चाहिँ त्यो सर पढ्ने अनि त्यसपछि कहाँ बुझेन नेक्स्ट क्लासमा अनि छलफल गरौँला। हुन्छ भइहाल्छ। पढ्नु पर्यो अब आफूले पनि बढी गरिरहेछौँ सर, गरिरहेछौँ। ल।